everyone, welcome back to my one and only official YouTube channel. तपाईहरुलाई आज हामी केही नयाँ गरेर केही नयाँ चीज देखाउन जाँदैछौं. मेरो लागि पनि एकदमै नयाँ हुनेछ यो किन भन्दा पेन्टिङ for me is something that I've never tried. Like never ever. अनि मैले पढ्दै थिए अलि भर्खरै हैन, you can just zoom in. They say that everyone is an artist. Come in and paint with us. यो चीजले चाहिँ मलाई इन्स्पायर गर्यो कि मलाई पेन्टिङ त आउँदैन तर I can always try. So before I begin र मैले चाहिँ मेरो अब यो अपराध जस्तो लागिरहेछ मलाई गर्दैछु म एउटा चित्रकलाको अपराध र अपराध एक्लै गर्नु हुँदैन आफ्नो साथी पनि चाहिन्छ सो द्याट त्यो हिस्सा चाहिँ आधा आधा बाँडौ. सो आई हेभ माई बेस्ट फ्रेन्ड विथ मी रिमा जसलाई चाहिँ पेन्टिङको केही न केही चिज चाहिँ थाहा छ बिकज हि इज अलरेडी सरप्राइज्ड अस मेनी टाइम्स. Like to say something before we get in? अब उसले त्यति भनिसकेपछि मलाई आउँदैन भन्न मलाई अलिकति अफ्टर बाई. हेलो एभ्रिवान, वेलकम ब्याक टु के अधिकारी च्यानल. अब मैले यहाँ पनि होस्टिङै गर्नुपर्ने होइन. प्रिटी मच एक्साइटेड रादर देन अब ओके दिस इज ह्यापनिङ अगेन. तिमी र म फेरि युट्युब च्यानलको लागि वी आर क्रिएटिङ अ न्यू कन्टेन्ट. दिस इज व्हाट वी हेभ बीन डुइङ पोस्ट यो लकडाउन स्टार्ट भएपछि कोभिडको टाइममा. कन्टेन्ट मात्र नयाँ होइन, मेरो जीवनमै म पहिलोचोटि यसरी अफिसियली पेन्टिङ गर्दैछु क्या. सो And I must tell you guys, I know, त्यो कोभिड सुरु हुने बेलामा चाहिँ केकीले चाहिँ मलाई आई स्टार्टेड डुइङ ऱ्यान्डम स्टफ थ्रु माई मोबाइल होइन. एन्ड आई मेड द्याट रोज टीले मलाई जहिले पनि केही न केही फिडब्याक आइरहेको हुन्छ. सो सी वाज लाइक प्लिज अरू सबै गरेर रोज टी बनाउन चाहिँ बन्द गर एन्ड लुक वाट यु वर डुइङ. यो त्यस पछाडि उसले पेन्टिङ गरेर सरप्राइज गरेको थियो मलाई. सो सी एक्चुअली मिस द्याट पार्ट एन्ड वी गोना सी उसको पेन्टिङ कस्तो हुन्छ मेरो कस्तो हुन्छ. लेट्स लर्न इट टुगेदर. आई एम प्रिटी मच एक्साइटेड. हेलो, मेरो नाम चाहिँ अमन साक्य. म चाहिँ हाउस अफ प्यालेट्समा म्यानेजर हो. म चाहिँ यहाँ सबै म्यानेज गर्छु होइन. सो हाउस अफ प्यालेट्स चाहिँ के हो भन्दाखेरि वेयर यु क्यान कम एन्ड पेन्ट के. अब हामीले तपाईँलाई इक्विपमेन्ट्सदेखि लिएर कलर्स एभ्रिथिङ प्रोभाइड गर्छौँ होइन. अनि हाम्रो आर्टिस्ट चाहिँ तपाईँलाई थ्रु आउट द होल प्रोसेस वानदेखि जेडसम्म एदेखि एभ्रिथिङ गाइड गरिदिनुहुन्छ होइन. अब तपाईँले पेन्ट गरेर त्यसपछि एट द एन्ड अफ द डे तपाईँले आफ्नो क्यानभस घर पनि लग्न सक्नुहुन्छ. अनि हाउस अफ प्यालेट्समा चाहिँ अब यु क्यान कम इन्जोय सिप वाइन एनिथिङ यु वान्ट. अब हामी सुरु गर्दैछौँ. बिफोर वी स्टार्ट वी चुज द वाट वी आर गोना मेक रहेछ द इजी वान. किनभने मैले अघि नै डिस्क्लेमर दिइसकेँ बाहिर मलाई पेन्टिङको पी पनि आउँदैन है. यो सजिलो हुन्छ कि गाह्रो हुन्छ? सजिलो हुन्छ. लाइफमा धेरै चिज फर्स्ट टाइम हुन्छ त्यसैले मेरो लागि ओके. सो मलाई चाहिँ केही ज्ञान छैन, तपाईँले मलाई फर्स्टदेखि नै सिकाइदिनु होला है. You gotta use this app. यसलाई अब फर्स्टमा यो लगाउनु बोर्डले नै ठेक्ने रहेछ. किचनमा खासै के पकाउन नजाने पनि यहाँ चाहिँ हामी रङहरू बनाउनु सिक्दैछौँ. अब पिक्चर अनुसारको कलरहरू दिइन्छ. त्यसपछि ए हुन्छ, पिक्चरको कलर तपाईँले ल्याइदिनुहुन्छ. यसरी अब जस्तो पिक्चर छ यसरी नै क्यानभासमा गरिन्छ. ए हजुर सरी अनि यो ब्रस पनि धेरै प्रकारको हुँदो रहेछ नि यहाँ. अब ठुलो एरियामा ठुलो ब्रस हजुर माइनर कुराहरूको लागि सानो जति माइनर हुन जान्छ त्यति नै सानो ब्रस युज गरिन्छ. तर एउटै ब्रस हुन्छ होला पेन्टिङमा. मलाई अलिअलि चाहिँ थाहा थियो. थाहा मात्रै थियो, गर्न त आउँदैन. ल अब कहाँबाट सुरु गर्छौँ? के गर्छस् यो पेन्स लिएर आउँछ. किन एक्जाम दिन लागेको जस्तो फिल भयो? मलाई स्पेसली यो नै आफैमा पेन्टिङ जस्तो लागिरहेछ मलाई त. ओके, यो चाहिँ के कलर हो? एक्रिलिक कलर. ओके, दिस लुक्स कलरफुल. ह्याप्पी होली भन्नु मन लाग्यो नि तिमीलाई यो हेरेर. ह्याप्पी दसैँ. अब स्टार्ट कसरी गर्छौँ? ओके, सो यो कलर्सहरू पनि फरक हुन्छ. कस्तो हुन्छ फरक हुन्छ. क्वालिटी फरक हुन्छ अथवा सबै क्वालिटी नै त्यो कुनै फरक हुन्छ कि ओइल पेन्टिङ भन्ने हुन्छ ओइल बेस्डमा अर्को यो चाहिँ के पेन्टिङ एक्रिलिक
भयो सबै स्टार्ट गरौँ ओके सबैभन्दा पहिला ब्याकग्राउन्डबाट स्टार्ट हुन्छ हामी अरू सब्जेक्टहरूको बारेमा के पनि सोच्दैनौँ मात्र ब्याकग्राउन्डमा आउँछौँ होइन ब्याकग्राउन्डमा ब्लू र पर्पलको मिक्स छ होइन त्यसको सजिलोको लागि हामी त्यही अनुसार मार्क गर्दैछौँ पिङ्क पार्ट यो ब्लू पार्ट ए ओके भनेपछि यो चाहिँ तपाईँले यसको आधारमा गर्नुभएको हजुर कहाँ ब्लू लाउने कहाँ पिङ्क लाउने तिमीलाई सजिलो बनाएको यस्तो छ नि तपाईँ पार्ट जति एकदम कन्फिडेन्टली यो यस्तो यस्तो गर्दै हजुर अलिकति एब्सेन्ट छ नि त फर्स्ट गुड लक ओके मैले सुरु गरेँ है त श्री गणेश आएन म मिमिक्री गर्न चाहिँ मलाई सजिलो लाग्छ होइन तपाईँले गरेको जस्तै गर्न चाहिँ कसरी भनेर चाहिँ सक्छु तर आफ्नै हिसाबले गर्नुहोस् त्यो आफूभित्र त्यसको सेन्स चाहिँ छैन क्या यो आर्टको सेन्स हुन्छ नि मलाई नै यु डुइङ फाइन ठिक भइरहेछ अब ब्लू ब्लू लाउन जहाँ जहाँ ब्लू ब्लू यो चाहिँ एक्ज्याक्ट पनि युनिफर्म हुनु पर्दैन किनभने त्यो पछि blend नै हुन्छ। सजिलोको लागि मात्र मैले अलिकति बेस बनाइदिनु भएको बेस बनाइदिएँ मलाई पनि सुरु गरिदिनुहोस् न तिमी ब्लू लाउँदै गर उहाँलाई जस्तै नै हो पहिला होइन कहाँ कति कलर गर्ने मनमा चाहिँ कर्नर पार्ट डार्क लाइट के अरे डार्क रेड लाइट रेड होइन येल्लो अनि वाइट यसरी म्याम यो यतिकै हेर्दाखेरि चाहिँ यो पेन्टिङ इजी हो कि यो इजी हो खास मेरो लागि दुवै बराबर हो होइन यस्तो बिगिनर्सको लागि कुन हो अनि अलिकति मिडियम अलिकति एभरेजको लागि कस्तो हो यसमा अलिकति धेरै कलर छ यसमा अलिकति थोरै मात्र भने मैले ठिकै चुज गरेँ ठिकै हो यो नेपालमा चाहिँ चित्रकलाको इतिहास यसो मैले हेरेको थिएँ कि आज यहाँ आउने भनिसकेपछि चाहिँ पाण्डुलिपि त्यो म्यानुस्क्रिप्ट हुन्छ नि हजुर त्यहाँबाट सुरु भएको रहेछ त्यति बेला चाहिँ त्यति बेला लेखिने अनि त्यसबाट चाहिँ बिस्तारै हजुर नेपाल विस्तारित रूप चाहिँ मौलिक कला चाहिँ तिनीहरूकै हुन् हजुर त्यसपछि नेपालमा राणा शासनकालमा होइन उहाँको अब लग्जरियस लाइफको लागि हजुर आफ्नो पोर्ट्रेटहरू बनाउनको लागि नेपाली आर्टिस्टहरूलाई आफूसँगै विदेशमा लिएर जान लाग्यो त्यहाँ ट्रेन गर्न लाग्यो ए हजुर त्यसपछि इन्डियामा गएर होइन लन्डनहरूमा गएर उहाँहरूले सिकेर आउनु भयो हजुर बाहिरको आर्टहरू यसरी नै भित्रिएको हो त्यसपछि मोडर्न आर्ट नेपालमा पनि हजुर सम्भव भएको हो अहिले सामयिक भन्छ अहिले मोडर्न आर्ट अब सबै कुरो ग्लोबली हुनु पऱ्यो नि त होइन त्यसरी नै नेपालमा पनि आधुनिकता भित्रिएको हजुर अनि यहाँ चाहिँ जनरली तपाईँले नेपालीहरूमा होइन कतिको चाह मोह देख्नु भएको छ चित्रकलाप्रति कतिको यहाँ आउनुहुन्छ सिक्न चाहने यहाँ धेरै नै आउनुभएको छ आइराख्ने क्रम जारी नै छ हजुर ठिकै गरिरहेको छु नि म यो बोलाबाट उसले त एकदम छिटो गर्यो त होइन तपाईँ अब तपाईँसँग कुराकानी पनि हुँदैछ त्यही भएर अब कुराकानी गर्ने हाम्रो दिमाग यसको चाहिँ टाइम लिमिटेसन त्यस्तो केही हुन्छ कि हुँदैन कति मिनटभित्र सक्नुपर्ने कति मिनटभित्र सकेन भने चाहिँ यसले नसक्ने रहेछ भन्ने टाइपको त्यस्तो त्यस्तो होइन 2 आवर्सको राखेका छौँ हामीले एउटा 2 आवर्सभित्र मलाई त कस्तो रमाइलो लाग्यो 2 आवर्सभित्र भइरहेकै छ So how are you feeling? Is this your first experience? yes it is my first experience I'm liking it अब लाइट रेड गर्नु पर्यो मैले यता चाहिँ लाकी भयो यो सिकेपछि एकदम अलिकति मलाई त कस्तो जेलेसी भयो she seems to be concentrating a lot. त्यस्तो पनि होइन यो रमाइलोको लागि हो अब रेड गर्नु पर्यो अर्कै पेन्टिङ छ यो चाहिँ रमाइलोकै लागि हो है यसले चाहिँ अलिक रिल्याक्सेसन रिल्याक्स त हुन्छ नै हुन्छ हजुर मेडिटेसनको अर्को रूप हो भन्छ है वाह
ब्याक टु ब्याक मेडिटेसन गरिरहेको छौँ हामी त फर्स्ट विपासना नाउ पेन्टिङ विपासना जानै परेन पेन्टिङ गरेर हस् थ्याङ्क यू यो सबैमा गर्नु पर्यो हजुर तपाईँ यो पार्ट सबै रेड Okay, गर्नुहोस्। okay. रेडमा अलिकति भयो। I am so enjoying this. येल्लो तपाईँले एउटा ऊ चाहिँ मिस गर्नुभयो है Now, हस्पिटल छैन यही कलरसँग येल्लो मिक्स गर्नेछु जुन तपाईँले मिस गर्नुभयो हजुर अलिक कम भयो येल्लो हजुर येल्लो होइन येल्लो भएपछि ओरेन्ज हुन्छ ए ओके रेड ओरेन्ज अनि येल्लो यति पार्टमा तपाईँले यो येल्लोसँग सिमर्स गर्नुहोस् यो पार्टमा ओके I'm gonna bring my family over, man. I'm loving this. थेरापी जस्तो काम गर्नुहुँदैछ है हेर न this is already looking so good. तिम्रो त त्यही नै एउटा पेन्टिङ जस्तो अक्सनमा राख्न पाइन्छ यो पाइन्छ तर अब आफै किन्नुपर्छ हजुर आफै किन्नुपर्छ भनेको अलिक बाहिर भेट्न अलिक गाह्रो छ चिटिङ भयो सबै उहाँले गरिदिइराख्नु भएको छ है मेरो अलिक कम्प्लिकेटेड हुन्छ जस्तो लाग्न थाल्यो क्या मलाई अलिक थोरै हेरिसकेपछि You enjoy very much. so that's Very much. Thank you for bringing me here. okay हामीले चाहिँ हाम्रो बच्चाहरूलाई हुन्छ नि भाइ बहिनीहरूलाई चाहिँ यस्तो खालको क्रिएटिभ फर्म अफ वर्कहरूमा चाहिँ इन्भल्भ गराउनु पर्दो रहेछ क्या इग्नाइट गराएर उनीहरूलाई चाहिँ इनिसिएट गर्नुपर्ने चाहिँ रहेछ जस्तो लाग्यो होइन Technology has overruled our life के खासमा यो चिजहरूको मिठास नै हामीले बिर्सिसक्यौँ टेक्नोलोजी हेज ओभरटेकन तर पनि लुक एट देम दे आर इन्जोइङ सो मच Yeah. यो खालको कमसेकम कन्भर्सेसन पनि हुने रहेछ नि त त्यहाँ बस्दा बस्दै न त फोनमै मात्र सुन न यो सुकेको कलरलाई तिमीले कसरी फेरि गरेको थियो पानी हालेर होइन त्यसैलाई गर्नु क्या यस्तो हुन्छ ए ओके टाढा अब चाहिँ ड्राई गर्नुपर्ने हुने रहेछ त्यसैले हामीले एकैछिन यसलाई ड्राई गर्नु छोडिदिन्छौँ अनि त्यतिन्जेल केही गफ पनि गर्छ हङ्ग्री हामी बिचमा खान्छौँ ए पेन्टिङ गर्दा बिचमा खानु हुँदैन द्याट्स द रुल दे सेड ओके है So now we're gonna finish the painting. Ta-da!
Oh my god, it literally felt like I was meditating के त्यो ब्रस र त्यो कलरसँग खेलुन्जेल कुनै पनि मोमेन्ट माइन्ड त्यो कतै डिस्ट्र्याक्ट नै भएन के के फिल भयो I loved it. यति कन्सन्ट्रेसन यति फोकस रिक्वायर्ड हुँदो रहेछ होइन सो मेन मेडिटेसन भनेको त त्यही नै हो फोकस नै हो सो वाज काइन्ड अफ मेडिटेटिङ टु मी एज वेल अनि म चाहिँ यहाँहरू सबैजना जसले हेरिरहनु भएको छ तपाईँहरूले एकचोटि आएर ट्राई गर्नु हुन अनुरोध गर्छु होइन पेन्टिङ इज नट माई कप अफ टी भन्नुहुन्छ भने पनि के छ त लाइफमा एकचोटि आएर ट्राई गर्दा यदि केले गर्न सक्छ भने जो कोहीले पनि गर्न सक्छ हेर्नु सानसाना नानी बाबुहरूले पेन्टिङ गरेको देख्दाखेरि अनि यो मैले किन पहिले ट्राई गरिनँ जस्तो अनुभव भइरहेको छ तपाईँ चाहिँ त्यस्तो फिल नगर्नुहोस् भन्नको लागि पनि छिटोभन्दा छिटो यहाँ आउनुहोस् अन्य जानकारी तपाईँले पाउन सक्नुहुनेछ अनि तपाईँलाई हामी पेन्टिङ पनि देखाउँछौँ हामीले कस्तो बनायौँ भनेर एन्ड देन यु क्यान चुज तपाईँलाई कुन मन पऱ्यो भनेर मलाई कस्तो अकवर्ड फिल भएको कि म अगाडि उभिराख्दा मेरो अगाडि कोही यति धेरै बोलिरहेछ भनेर मलाई चाहिँ उहाँको पेन्टिङ एकदमै मन परेको छ उहाँको अनि मलाई चाहिँ उहाँ एकदमै मनपर्छ painting so yes welcome to the end of this episode यहाँहरूको जुन साथ रहेको छ मेरो हरेक एपिसोड्समा नयाँ नयाँ चिज गरिरहनु भएको छ भनेर त्यसले चाहिँ अझै एन्करेज गरिरहेको छ अझै and I must tell you हुन्छ नि अब हुन त अहिलेको कन्टेक्स्टमा everyone is vlogging and हैन सबैले नै गरिरहेछ but you're trying new things that's quite interesting kudos to the team thanks to the team पेन्टिङ गर्दा गर्दा थाकिँदो पनि रहेछ म त थाकेको छैन तिमीलाई चाहिँ त्यस्तो फिल भएको है यु वेयर हङ्ग्री I am hungry but तर इन बिट्विन यु तर मलाई त्यो फुड भन्दा पनि I was so enjoying it के so into it मैले कति पछि मलाई चाहिँ हुन्छ नि टु मच इन्टु इट स्टेजमा चाहिँ आई सी लाइक द्याट हराएर आफू भएको देखेको अनि त्यसपछि चाहिँ त्यो मैले पेन्टिङमा लास्ट टाइम पनि याद गरेको थिएँ अनि आई एक्चुली वान्टेड पेन्टिङ लास्ट टाइम वी ह्याड सम लकडाउन पेन्टिङ सेसन How could you forget that? Oh yeah. So yeah, त्यति बेला पनि मलाई फिल भएको थियो क्या that you're one of your good version हुन्छ नि कस्तो मजाको आफू भएर बसेको जस्तो लाग्ने त्यो फिल गरिरहेको थियो अनि कुन सेसन राख्ने भन्दाखेरि नि लाइक पेन्टिङ सिनेमाको लागि छुट्याइदिउँ I'm really happy तँलाई मन पऱ्यो I loved it and I'm going to come back with my family. त टाइप लगाउनु भइहाल्छ नि Yes, of course. Your family. I was expecting that during my brother's marriage as well. Oh yes, but then I had some pre-committed. You know what this word. Tara फेरि marriage is marriage. I missed it. I missed it. Because probably, yeah. Right. त्यही माथि it was Christian wedding हैन. My first Christian wedding. अनि त्यो एक्सपिरियन्स लिन चाहिँ छुट्यो. है. हाम्रो YouTube भिडियो बन्थ्यो. That as well. But they are married, so you can come and meet them anytime. And I can see the pictures anytime. हैन? Picturesहरु कस्ता आछ? राम्रै आछ. How happy is your brother? Of course he is. He chose the partner himself, so obviously he is, I'm sure. He looks more content. So before and after हुन्छ नि. Before excitement अनि content छ. Post marriage चाहिँ I think back to reality yeah. भइसक्यो बिस्तारै. त actually you love foods I know हैन अनि are you sitting and eating around people like crowded? If it's a good food, I wouldn't mind any jam base pani. But then I think ambience does matter to me. मलाई चाहिँ अलिकति जुन रेस्टुरेन्ट जाँदा पनि बाहिर आउटडोर यदि म घर बाहिर गएर खाँदैछु भने फुड मिठै हुनुपर्छ पहिलो कुरा अनि नेचर हावा चलेको हुनुपर्छ अलिकति ग्रीनरी हुनुपर्छ. This is my kind of place. Thank you for bringing me here. Okay, thanks to the yard. The yard. Their menu is quite great. We've already ordered food. Yes. So on this hall, our food side, we're actually very hungry. I actually wanted to know about your more hobbies that I don't know. Okay? That you हाम्रो अब 10 वर्ष भइसक्यो चिन्जान भएको अहिले लाग्दैन कि केही त्यस्तो थाहा पाउन बाँकी केही चिज छ जस्तो हैन मलाई चाहिँ कस्तो लाग्छ भने while growing up along with the time and maturity म
के कुरा इन्जोय गर्छु भन्ने नि बिस्तारै बिर्सिँदै जाँदो रहेछ कि मान्छेले बिकज यु गेट टु अकुपाइड विथ रेस्पोन्सिबिलिटिज हुन्छ नि कमिटमेन्ट्स एन्ड एभ्रिथिङ साँच्चै नै आफूले लिटरली के चाहिँ अघि तिमीले भनेपछि ठ्याक्कै याद भयो कि मलाई पेन्टिङ गर्दा म त्यो एउटा जोनमा जाँदो रहेछु कि म आई जस्ट टेन टु फर्गेट एभ्रिथिङ वाट एभर मेसेज गोइङ अराउन्ड इन माई लाइफ अनि त्यस्तो खाले हबीहरू चाहिँ बिर्सिँदै जाँदो रहेछ अहिले तिमीले भन्दाखेरि ओके मलाई अरू के चिज इन्जोय गर्छु म डान्स यु हेभ सिन मी डान्सिङ जुन तिमीलाई थाहा छ भेरी वेल त्यो बाहेक मैले रिसेन्टली एक्सप्लोर गरेको म आफैले थाहा पाएको चाहिँ नो म्याटर वाट एभर मुड आई एम इन हिँड्दाखेरि पनि म त्यो एउटा काम जोनमा पुग्दो रहेछु कि वाइल वकिङ या आई थिङ्क आई इन्जोय वकिङ पनि रहेछ कि आई ट्राई नट जगिङ वकिङ कि अलिकति अफकोर्स ब्याक टु ग्रिनरी अगेन You love nature, right? I love nature, I love walking, I love dancing, I happen to love painting as well and I love spending time with you. So back to back work हुन्छ नि जस्तो भर्खर कम्युनिटी च्याम्पियन सक्यो एन्ड देन नाउ युर इन्टु सारेगामापा त्यो इन बिट्विनको ब्रेक इज सो इम्पोर्टेन्ट टु यु एज फार एज आई नो ब्याक टु ब्याक वर्क गरेको देखेर आई एम एक्चुली माइसेल्फ सक्ड किनभने म चाहिँ त्यस्तो व्यक्ति हो एन्ड टु बी अनेस्ट मलाई त्यसले एकदमै म्याटर गर्छ एज यु सेड मलाई एकदम ब्रेक चाहिन्छ एउटा कामपछि अनि यो पिरियड अफ टाइम चाहिँ मैले ब्रेक नै पाइरहेको छैन कि नट जस्ट वर्क कमिटमेन्टको कारणले मात्र होइन पारिवारिक कुराहरू पनि भयो पारिवारिक भाइको बिहे थियो सो आई ह्याड टु प्लान एभ्रिथिङ अनि I am in need of a break. Please take me somewhere. Thank you. Grilled chicken. Looks great already. Yeah. And this is your pork chops. Thank you so much. Okay, you gotta come closer here. Happy to you. Thank you so much. So I'm in the yard by Oasis Garden, Bella. So my kind of place, greenery and everything, right? And I would like to show you the food. I don't know if you're getting the glimpses or not. So well garnished. So मलाई चाहिँ उहाँको मेहनत मन पर्यो यहाँ सो घर बाहिर निस्किसकेपछि एज यु वर सेइङ हैन मलाई चाहिँ फुड हेज टु बी टेस्टी डेलिसियस हुनु पर्यो एन्ड प्रेजेन्टेबल आँखालाई पनि मिठो लाग्नु पर्यो कि किनभने मिठो फुड अनि मेसरी गरेर त घरमा पनि खाइरहेको हुन्छ नि जस्तो My eye is already loving it. This is what you ordered, I guess. Oh yeah. Yep. What kind of foods do you love? Like, I know you love Korean, you love I love Asian food, Japanese food, Korean food. I'm not much into एकदम spicy use गर्ने Indian spices. त्यस्तो चाहिँ मलाई त्यति मन पर्दैन. Along with time and खाना मिठो भयो भने म जे पनि खाना चाहिँ खाइदिन्छु. That's me. Presentable हुनु पर्यो, नेचरको नजिक हुनु पर्यो. Yeah. So anybody just listening मलाई food date मा I would not say other dates. Food date मा लान चाहनुहुन्छ भने make sure त्यो नेचरको एकदमै नजिक छ. त्यसले एकदम खुसी बनाउँछ. Food. एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ म चाहिँ भोकाएको हुन्छु खान्छु मलाई याद छैन उसले बिस्तारै चाहिँ स्वाद लिन्छ जति भोकाएको छ भने पनि फर्स्ट घाँस चाहिँ स्वाद लिली खाएर कुन स्पाइसेस हालेको छ के छुट्यो के हुन सक्थ्यो जबकि ऊ आफै चाहिँ कुक गर्दैन फेरि टु माई सरप्राइज म पकाउनको शौकीन होइन खानको शौकीन हुन्छु नि त त्यही भएर मिट चाहिँ मिडियम कुक गर्नुपर्नेछ सो इन बिट्विन यदि टाइम पाएको भए चाहिँ कहाँ जाने प्लान छ तेरो म चाहिँ खास जेनरली यु नो इट अब फ्यामिलीसँग युजली फेस्टिभल टाइममा चाहिँ हामी फ्यामिली ट्रिप गर्न आउने आई वान्टेड टु टेक माई फ्यामिली टु पोखरा योपालि चाहिँ बट देन बिकज अफ द वेडिङ एन्ड एभ्रिथिङ अब यति सर्ट टाइम भयो अनि we all decided to spend more time with each other rather than travel. Travel memory is different, but then we want to keep it within the family this time. I'm definitely going to bring my family for painting. So the जान पाएको भए चाहिँ पोखरा जाने because हामी छुट्टा छुट्टै चाहिँ गएको छौँ तर सँगै सबै फ्यामिली एकैचोटि पोखरा चाहिँ गएको छैन कि so we were thinking hopefully next time. So बाहिर जाने प्लान पनि थियो है थियो ब्रेक लिने कुरा थियो Yeah. त्यही हो सोचे जस्तो सबै चिजहरू
I don't know, Dubai, every time I plan to travel to Dubai, it never happens. You probably been break na Dubai जाने भन्ने plan थियो. You probably पनि भएन हैन न. I think I don't know. केही स्पेशल गर्ने होला त्यहाँ मात्रै हुन्छ नि. Could be my destination wedding. What? त्यस्तो केही स्पेशल हुनुपर्ने होला. मैले तिमीलाई नभेटेको केही हप्ता पनि भएको छैन. Few days मा तिमी 2 days भयो. destination wedding को कुरा गर्ने भइसक्यो. What has changed? What's up? Life is Tell all me what's about new. you. What's new in life? Anything that I've missed? I want to ask you what's new in your life because मेरोमा त I've been updating my well-wishers. What's new apart from your work, apart from whatever else is happening? I need a break. That's something. Usually, you know me as a person who I feel like I'm very pamper person, but this time I think I haven't got much time to pamper myself. So How important do you think is change? change. Now, how important भन्दा पनि that's something undeniable. Okay? Life में change Change भन्ने is चिज unevitable. चाहिँ But yeah. the kind of change I'm talking about here is जस्तो एउटा काम उस्तै खालको काम भइरहेको हुन्छ नि त अनि त्यस्तै काम चाहिँ फेरि अर्को अब तुरुन्तै त्यस्तै काम नहोस् अर्को बेग्लै खालको मलाई काम चाहिँ होस्, पर्सनली change. if I have to put forward my personal project मेरो लागि चाहिँ चेन्ज एकदम जरुरी छ अब मलाई अहिले मैले I have spoken about it with you earlier पनि हैन I feel like अब कामको हुन्छ नि career wise पनि I want to do something different. What would that be? Well, my long run goal चाहिँ तिमीलाई थाहा नै छ I want to make movies. Besides that, अब अहिले चाहिँ आफ्नो production house खोलेको भएर I'm trying this has been a new experience के अब तिमी हामी भनेको त जहिले पनि क्यामेरा अगाडि चटक्क रेडी भएर सबैले सबै चिज म्यानेज गरेपछि जाने मान्छे अनि अहिले चाहिँ यु स्टिल डुइङ द्याट तर मेरो टिम इज डिफरेन्ट आई हेभ टु डु एभ्रिथिङ हुन्छ रिगार्डिङ फ्रम अब प्रोडक्सनको कामदेखि लिएर डिरेक्सनको कामदेखि लिएर सो आम फाइन्डिङ इट त्यो इन्ट्रेस्टिङ गर्दाखेरि इट्स पनि लाइक त्यसको दुईटै प्रोज एन्ड कन्स हुन्छ भने जस्तो हैन yeah. सिकिन्छ पनि सबै कुराहरू थाहा हुन्छ सब साइड्स अफ वर्क तर हो हेक्टिक पनि हुन्छ क्यामेरा अगाडि आउने व्यक्तिलाई चाहिँ एकदम हेक्टिक प्रेसर जति कम भयो त्यति आफू भएर चाहिँ प्रेजेन्ट हुन सकिन्छ हिज त्यो अडियन्स पनि के हाउ डिड यु मुभी सुट गो एकदम रमाइलो भयो त्यसैले मलाई मुभिजले चाहिँ एक्साइट गर्ने रिजन चाहिँ किन भन्दाखेरि एभ्री टाइम इट्स डिफ्रेन्ट क्यारेक्टर यु प्ले सधैँ नयाँ काम गरेर मेबी अनि म चाहिँ अब यस्तो खालको मान्छे छु कि मलाई एकदमै चेन्ज म एकदम छिटो चेन्जसँग अट्याच हुन सक्ने मान्छे हो त्यो कारणले गर्दा पनि मुभिज चाहिँ मैले एउटा यस्तो चिज देखेँ जहाँ चाहिँ म हर वखत चेन्ज हुन सक्छु क्या त्यसले गर्दाखेरि पनि सायद आइम प्यासनेट अबाउट इट मैले अस्ति सोचिरहेको थिएँ हबिजहरू के छ त मेरो भनेर मैले आफूले पनि हुन्छ नि राइट होइन पहिला मैले लेख्थेँ एकदमै धेरै लेख्थेँ बिचमा चाहिँ त्यो बानी पनि छुट्यो अनि बानी हबी मलाई त तिमीले त्यो आई थिङ्क युआर स्किलफुल इनफ टु पर्स्यु इट प्रोफेसनली राइटिङ चाहिँ है अरू चाहिँ म भन्दिनँ राइटिङ चाहिँ तिम्रो पेन्टिङ चाहिँ म भन्दिनँ पेन्टिङ त पुरै नगरौँ इट डजन्ट कम नियर बाई पनि राइटिङ चाहिँ यु रियली राइट वेल आई थिङ्क यु सुड गिभ इट अ थट हुन्छ नि मेबी यु सुड राइट अ बुक अर समथिङ त्यत्रो पेजेसै भइँदैन अहिले त बिस्तारै गर्ने नि अहिले नै नछाड्नुपर्छ भन्ने छैन So, love the food? Yeah, it's good. Day well spent according to you? Of course, it's हुन्छ नि मलाई त आज टु बी अनेस्ट अब तिम्रो हुन त यो युट्युबको काम भइरहेछ इट डजन्ट फिल लाइक वर्क फर्स्ट अफ अल तिमी हुने बित्तिकै होइन सेकेन्ड अफ अल तिमीले मलाई मनपर्ने चिजहरू गरायो क्या यु ब्रिङिङ मी टु अ नाइस प्लेस द काइन्ड अफ प्लेस आई लाइक and you like we happen to end up doing things that I like painting so malai चाहिँ it turned out to be a very beautiful day as beautiful as you Thank you so much मैले त अलिकति एफोर्ट लाउन तिमीबाट सिकेको हो जिन्दगीमा आफ्नो हातको लागि नजिकहरू लागि प्लस यो 15 डेज म मुभीको सुटिङमा पनि थिएँ अनि आई ह्याड टु मेकअप लट अफ थिङ्स यु नो फर्स्ट अब हामी कस्तो भने फ्यामिलीको रूपमै क्लोज छौँ अनि आई कुन अटेन्ड उसको भाइको बिहा इज लाइक माई ओन ब्रदर त्यो मिस भयो लाइफमा अनि अब त्यसलाई चाहिँ भरपाई गर्नको लागि मेबी वी सुड प्लान अ ट्रिप अर अ डिनर विथ आवर फ्यामिली टुगेदर भेरी सुन तिमी फ्री भएपछि
सो यस यो खाँदा गर्दाखेरि त धेरै समय लाग्छ जस्तो लाग्छ मलाई प्लस वी निड आवर पर्सनल स्पेस खाँदाखेरि इट वाज अ डे वेल स्पेन्ड फर मी किनभने मेरो बेस्ट फ्रेन्डसँग टाइम बिताएर त्यो पनि आफ्टर सच अ लङ टाइम एज इन लाइक 15 दिन पनि हाम्रो लागि धेरै लामो समय एकदम लामो एभ्री अल्टरनेट डेज हामी भेटि नै हुन्छौँ त्यो 15 डेज जस्तो ग्याप भयो अनि आजको दिन चाहिँ मेरो लागि सुट डे भन्दा पनि साथीसँग बिताएको एउटा एकदमै राम्रो दिन गुड फुड गुड एम्बियन्स गुड टिम एन्ड पेन्टिङ अफ कोर्स होइन यु क्यान फर्गेट अब कस्तो भएको छ पेन्टिङ यु हेभ अलरेडी सिन इट फिडब्याक पनि दिनु होला विल कम विथ सम अदर एक्साइटिङ एपिसोड्स टिल देन यु वान्ट से समथिङ बिफोर आई बिड बाई वी ह्यापन टु बी टु अकुपाइड कि हामीले थाहा नै नभइकन यति धेरै चिजहरू दिमागमा पालिरहेको हुन्छ कि अनि आफूलाई के चिजको स्ट्रेस भइरहेछ पनि फिगर आउट गर्न नसक्ने कि जिन्दगीमा एभ्रिथिङ इज गोइङ राइट म काममा पनि गइरहेको छु होइन साथीभाइसँग फटाफट भेट भइरहेछ तर के मिलिरहेको छैन यत्तिकै भारी भइरहेको जस्तो हुन्छ नि सो त्यस्तो समयमा चाहिँ आई थिङ्क यु गर गो आउट विथ पिपल अर यु गर स्पेन्ड टाइम विथ पिपल द्याट यु लभ अर हु लभ्स यु अनि आई ह्यापन टु spend this beautiful day with this beautiful lady. So मेरो लागि एकदमै यो अब चाहिँ मलाई फिल भयो कि यो 15 दिनमा मलाई के चीजको स्ट्रेस भइरहेछ. It wasn't work or anything. It was the stress of not getting to meet you, right? So make sure you spend some more time with your loved ones. Take good care of yourself. See you.